नमस्ते अनि स्वागत छ सम्झना किचनमा। म आज हजुरहरूको सामु एग प्लान्ट करी अथवा बन्चाको तरकारीको रेसिपी लिएर आएको छु। यहाँ चाहिने सामग्रीहरूमा मैले 2टा भ्यान्टा लिएको छु, धनिया, आलु काटेर राखेको छु, यसमा 3टा आलु लिएको छु, 2 चम्चा धुलो खुर्सानी, लसुन र हरियो खुर्सानी त्यसलाई त मैले पछि पिस्नेछु, प्याज, 2 चम्चा धनिया र जिरा पाउडर, आधा चम्चा टर्मरिक पाउडर, आधा चम्चा फेनिग्रिक सिड अथवा मेथी अनि 2टा टमाटर। ल अब सुरु गरौँ है त। मैले चाहिँ यहाँ 4 टेबल स्पुन जति ओइल राखेँ। तेल तातेपछि म यहाँ मेथी राखेँ। मेथी फुलेपछि म यहाँ आलुलाई फ्राई गर्दैछु। आलुलाई चाहिँ म रातो हुने गरी फ्राई गर्छु किनभने त्यसले चाहिँ टेस्ट एकदम मिठो आउँछ। ल हेर्नुहोस् त आलु फ्राई भइसक्यो, इट्स अ गोल्डन ब्राउन कलर आइसक्यो। अब म यहाँ लसुन र हरियो खुर्सानी चप गरेको त्यो एड गर्दैछु। त्यसको साथसाथै ऐना मैले चप गरेर राखेको अथवा स्लाइस गरेर राखेको प्याज पनि एड गर्दैछु। त्यसलाई चाहिँ म 1 मिनेट जति मजाले तेलमा भुट्नेछु। त्यही आलुको तेलमा नुनहरू मसलाहरू नराखिकन। अब यो अदुवा लसुन प्याज चाहिँ फुराइसकेपछि अब म यहाँ बेसार राख्दैछु। बेसार तेलमा भुट्दाखेरि चाहिँ कलर एकदम राम्रो आउने भएको भएर मैले यहाँ भुट्दैछु। हजुरहरूले बेसार चाहिँ पछि अन्तिममा राख्दा नि हुन्छ अथवा फर्स्ट स्टार्टिङमा राख्दाखेरि पनि हुन्छ। अब म यहाँ सबै मसलाहरू राख्दैछु। भन्चालाई पनि राखेँ। भन्टा राखेर मिक्स गरेपछि अब सबै मसलाहरू पालोसँग राख्नु होला। नुन चाहिँ आफ्नो स्वाद अनुसार नुन, पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। मलाई चाहिँ पिरो मनपर्ने भएको भएर अलिकति एक्स्ट्रा पिरो राखेको छु यहाँ मैले। टमाटर राख्नु होला अब। त्यसपछि सबैलाई राम्रोसँग चलाएपछि हामी यसलाई ढक्कन राखेर छोप्दैछौँ अनि लो फ्लेममा सानो हिटमा लगभग 20 मिनट जति पाक्नलाई छोडिदिनु होला। अब हाम्रो भन्छ नि पाकेर रेडी भयो। हेर्नुहोस् त भन्छ त्यसै खासै गलेको छैन, यो छुटेको छ। यस्तो गरेर स्लो फ्लेममा पकाउँदाखेरि चाहिँ धेरै गल्दैन। अब यसलाई म हरियो प्याज र धनियाले गार्निस गर्दैछु अनि यसलाई रोटीसँग सर्भ गर्दैछु। आशा छ हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो होला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। हजुरहरूको सपोर्ट धेरै इम्पोर्टेन्ट छ। आशा छ म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्दैछु। अहिलेको लागि नमस्ते।